खुसी लागेको छ यो हलभित्र यत्रो मास देख्न पाउँदा। सायद हामीले सोचेका थिएनौँ हामी यति जनाको बिचमा यसरी साहित्य कार्यक्रम गरौँला भन्ने सोचेका थिएन, तर अफसोस यो कार्यक्रम बन्न गएको छ। एकदमै खुसी लागेको छ। अब केही छिनमै हामी कार्यक्रमलाई औपचारिक कार्यक्रमलाई सुरु गर्न गइरहेका छौँ। यहाँको धैर्यताको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। बिहान मात्रै हाम्रो कार्यक्रम तय भएको हुनाले कार्यक्रम हुन ढिलो गएकोमा धेरै धेरै क्षमा प्रार्थी छौँ। विशेष दिन पृथ्वी जयन्ती विशेष भेटघाट तथा रचना वाचन कार्यक्रम एकैछिनपछि हाम्रा आजका कार्यक्रमका प्रमुख अतिथि विशिष्ट अतिथिज्यू आउँदै हुनुहुन्छ। त्यसपछि हामी कार्यक्रमलाई औपचारिक गर्नेछौँ। यहाँहरूलाई अनुरोध गरेँ, हाम्रो कार्यक्रम रचना वाचन कार्यक्रम 2 चरणमा हुनेछ। यहाँहरूले पहिलो चरणमा एउटा रचना सुनाउनु पाउनुहुनेछ। यदि यहाँसँग कविता छ भने एउटा कविता, मैले विनम्र अनुरोध गरेँ धेरै लामो कविता नभनिकन छोटो मिठो कविता सुनाइदिनु होला। त्यसपछि मुक्तक छ भने 3वटा मुक्तक र गजल छ भने एउटा गजल, र त्यसपछि दोस्रो चरणमा हामीले यहाँकै रचना फेरि पुनः सुन्नेछौँ। र दोस्रो चरणको कार्यक्रम सकिसकेपछि हामी आज विशेष दिन आज हामी यो चौरीभन्दा यो हलभन्दा बाहिर गएर देउडा कार्यक्रम हुनेछ र देउडा खेल्नेछौँ। र हाम्रा आजको यस विशेष दिनमा हाम्रा विभूतिको तस्बिर राखेर हामीले चाहिँ दीप प्रज्वलन गर्नेछौँ बेलुकाको समयमा। कहाँदेखि हुनुहुन्छ, यहाँ नजिकै छौँ भने हामी एकदमै बेलुकातिर गर्नेछौँ, होइन भने समयलाई धेरै नलम्ब्याइकन हामी त्यो कार्यक्रम पनि गर्नेछौँ। त्यो शब्दमा पनि मैले के अनुरोध गरेँ भने यहाँहरू आजको दिन हामीसँगै रहनुहोला। विशेष दिन हो, रमाइलो पल हुनेछ, रमाइलो क्षण हुनेछ। यहाँहरूका रचना सुन्नेछौँ, सुनाउनेछौँ र धैर्य भएर बसिदिनुको लागि अनुरोध गर्दै, यदि बहिनी जस्तै मिठो स्वरका धनी कोही हुनुहुन्छ र यो कार्यक्रम सुरु हुनुभन्दा पहिले आजका उपस्थित साहित्यकारहरूलाई बोर फिलिङ नहुनुको लागि यहाँसँग कुनै रचना छ भने यहाँहरू अगाडि आएर कुनै गीत गजल मुक्तक सुनाउन सक्नुहुन्छ। आकाश चम्किलो हुन्छ राति तारा झुल्ले, देश राम्रो हुँदैन गरेका भाषणले, देश राम्रो हुँदैन गरेका भाषणले, पिउनलाई पानी छैन हिँड्नलाई बाटो, दिनानुदिन मिचिँदैछ नेपालको माटो, दिनानुदिन मिचिँदैछ नेपालको माटो। आकाश चम्किलो हुन्छ राति तारा झुल्ले, देश राम्रो हुँदैन गरेका भाषणले, देश राम्रो हुँदैन गरेका भाषणले। ठाउँ ठाउँमा घटेका छन् हिंसा बलात्कार, अब छिटो गर माग पुरा जनता कमजोर छैन, छिटो गर माग पुरा जनता कमजोर छैन। आकाश चम्किलो हुन्छ राति तारा झुल्ले, देश राम्रो हुँदैन गरेका भाषणले, देश राम्रो हुँदैन गरेका भाषणले। थ्याङ्क यू। धेरै धेरै धन्यवाद दिन चाहन्छु मिठो स्वरकी बहिनीलाई। अस्थिरताको भुमरीमा अचेल स्थिरताको भजन बजाइँदैछ, शासनका रूपहरूमा लोकतन्त्र ल्याइँदैछ, शासनका रूपहरूमा लोकतन्त्र ल्याइँदैछ अनि उठ्दैछन् त्यही तन्त्रका औजारहरू। औजार चले द्रुत गतिमा, औजार चले द्रुत गतिमा, तन्त्रहरू आफै चल्दछन्। औजार नै अस्पष्ट छन्, यहाँ बन्द छन् औजारका ढोकाहरू, औजार नै अस्पष्ट छन्, यहाँ बन्द छन् औजारका ढोकाहरू। चुनावको मियो बन्छ लोकतन्त्र किनकि पुग्नु छ सत्ताको केन्द्रमा, चुनावको मियो बन्छ लोकतन्त्र किनकि पुग्नु छ सत्ताको केन्द्रमा। लोकलाई चिन्दैनन् तन्त्रका चालकले पुग्दा नेतृत्वमा, लोकलाई चिन्दैनन् तन्त्रका चालकले पुग्दा नेतृत्वमा।
यो शब्द र व्याख्या त केवल पाइन्छन् सिद्धान्त र अध्ययन गर्ने समयमा। यो शब्द र व्याख्या त केवल पाइन्छन् सिद्धान्त र अध्ययन गर्ने समयमा। नागरिकलाई आवाज छैन, नागरिकलाई आवाज छैन, कुन तन्त्र छ सुधार्न जीवन यो बखतमा। नागरिकलाई आवाज छैन, कुन तन्त्र छ सुधार्न जीवन यो बखतमा। धन्यवाद। कुरा नभनी एउटा सानो लोकदोहोरी गाउने प्रयास गर्छु। ओठ टोकी मस्कियो मासकै ऐया बाबै मन घोच्यो चासकै भिरमा सेती गाई, भिरमा सेती गाई तिमीलाई पाए पो मोया गाँसोला, नत्र जिन्दगी जान्छ यतिकै। मस्कियो मसकै ऐया बाबै मन घोच्यो चसकै भिरमा सेती गाई, भिरमा सेती गाई तिमीलाई पाए पो माया गाँसोला, नत्र जिन्दगी जान्छ यतिकै। भिरमा सेती गाई तिमीलाई पाए पो माया गाँसोला, नत्र जिन्दगी जान्छ यतिकै। गजलका शेरहरू यसरी सुरु हुन्छन्। मदन सरले सायद सुनिसकेको गजल होला। कसैको कसैको इसारा कसैको विचार चल्दो रहेछ, कसैको कसैको इसारा कसैको विचार चल्दो रहेछ, बल्ल बुझ्दैछु कसरी सरकार चल्दो रहेछ। कसैको कसैको इसारा कसैको विचार चल्दो रहेछ, बल्ल बुझ्दैछु कसरी सरकार चल्दो रहेछ। भोका बस्तीहरूको भोक बेचेर आँसु बेचेर, भोका भोका बस्तीहरूको भोक बेचेर आँसु बेचेर, अरे भोका बस्तीहरूको भोक बेचेर आँसु बेचेर यसरी पनि त सरकार चल्दो रहेछ। भोका बस्तीहरूको भोक बेचेर आँसु बेचेर यसरी पनि त व्यापार चल्दो रहेछ। कसैको इसारा कसैको विचार चल्दो रहेछ। चिहानको चिचाहाटले यदि मुर्दाहरू बिउजे भने, चिहानको चिचाहाटले यदि मुर्दाहरू बिउजे भने, चिहानको चिचाहाटले यदि मुर्दाहरू बिउजे भने, सोच्दा हुन् हाम्रो कात्रोमा पनि भ्रष्टाचार चल्दो रहेछ। चिहानको चिचाहाटले यदि मुर्दाहरू बिउजे भने, चिहानको चिचाहाटले यदि मुर्दाहरू बिउजे भने, सोच्दा हुन् हाम्रो कात्रोमा पनि भ्रष्टाचार चल्दो रहेछ। बल्ल बुझ्दैछु कसरी सरकार चल्दो रहेछ। चोट सहनकै लागि यो मुटु अचानो बनाएको हुँ मदन सर, हिमाल भाइ। चोट सहनकै लागि यो मुटु अचानो बनाएको हुँ, चोट सहनकै लागि यो मुटु अचानो बनाएको हुँ। हेर्दै जाउँ अब यहाँ ककसको प्रहार चल्दो रहेछ। चोट सहनकै लागि यो मुटु अचानो बनाएको हुँ, हेर्दै जाउँ अब यहाँ ककसको प्रहार चल्दो रहेछ। बल्ल बुझ्दैछु कसरी सरकार चल्दो रहेछ, बल्ल बुझ्दैछु कसरी सरकार चल्दो रहेछ। धन्यवाद। यो जिन्दगी हो, जिन्दगी कसैको एकनास चल्दैन। यो जिन्दगी हो, जिन्दगी कसैको एकनास चल्दैन। जति सम्झाए पनि तिम्रो कानमा बतास चल्दैन। यो जिन्दगी हो, जिन्दगी कसैको एकनास चल्दैन। यो जिन्दगी हो, जिन्दगी कसैको एकनास चल्दैन। जति सम्झाए पनि तिम्रो कानमा बतास चल्दैन। हाम्रा सारथीहरूलाई मात्र कति दोष लगाउनु, हाम्रा सारथीहरूलाई मात्र कति दोष लगाउनु। लासमा सवार छौँ थाहा छ कदापि एक लास चल्दैन। लासमा सवार छौँ थाहा छ कदापि एक लास चल्दैन। यो जिन्दगी हो, जिन्दगी कसैको एकनास चल्दैन। अब बोलीकै भरमा विश्वास दिलाए नसोच्नु होला। अब बोलीकै भरमा विश्वास दिलाए नसोच्नु होला। अब बोलीकै भरमा विश्वास दिलाए नसोच्नु होला। यो लोकतन्त्र हो, अब यहाँ कसैको बकवास चल्दैन। यो लोकतन्त्र हो, अब यहाँ कसैको बकवास चल्दैन। यो जिन्दगी हो, जिन्दगी कसैको एकनास चल्दैन। तिमी अनेकौँ बहाना गर्छौ र बारम्बार टाढिन खोज्छौ। तिमी अनेकौँ बहाना गर्छौ र बारम्बार टाढिन खोज्छौ। तिमी अनेकौँ बहाना गर्छौ र बारम्बार टाढिन खोज्छौ। बुझेकी छौ तिमी बिना अन्जानको सास चल्दैन।
बुझेकी छेउ तिमी बिना अन्जानको सास चल्दैन। यो जिन्दगी हो, जिन्दगी कसैको एकनाश चल्दैन। तिमी अनेकौँ बहाना गर्छौ र बारम्बार टाढिन खोज्छौ। तिमी अनेकौँ बहाना गर्छौ र बारम्बार टाढिन खोज्छौ। बुझेकी छेउ तिमी बिना अन्जानको सास चल्दैन। यो जिन्दगी हो, जिन्दगी कसैको एकनाश चल्दैन। जति सम्झाए पनि तिम्रो कानमा बतास चल्दैन। धन्यवाद। देख्दा मलाई लाग्दछ नि शोक, लाग्दछ नि शोक। नेपालीको भाषा र पोसाक क्या राम्रो हाम्रो नेपाल। सबै ताली दिनु, मलाई तालीमा साथ दिनुहोस् है। देख्दा मलाई लाग्दछ नि शोक, लाग्दछ नि शोक। नेपालीको भाषा र पोसाक क्या राम्रो हाम्रो नेपाल, क्या राम्रो हाम्रो नेपाल, क्या राम्रो हाम्रो नेपाल। शिरमा भड्काउने टोपी दौरा सुरुवाल कोट, शिरमा भड्काउने टोपी दौरा सुरुवाल कोट। धोती कुर्ता बक्खुसँगै मुस्कुराका ओठ। पालपाली ढाकाको चोली लिम्बू तानको सारी, पालपाली ढाकाको चोली लिम्बू तानको सारी। सबै हामी मिलेका छौँ खोलावारी पारे। पहाडमा गुराँस फुलेको, गुराँस फुलेको। मधेसमा सावाधान झुलेको क्या राम्रो हाम्रो नेपाल। गुराँस फुलेको, गुराँस फुलेको। मधेसमा सावाधान झुलेको क्या राम्रो हाम्रो नेपाल, क्या राम्रो हाम्रो नेपाल, क्या राम्रो हाम्रो नेपाल। सीता जस्ती भद्र नारी जनक जस्ता दानी, सीता जस्ती भद्र नारी जनक जस्ता दानी। अमर जस्ता वीर पुरुष बुद्ध जस्ता ज्ञानी। ढिँडो खाने मिठो बोल्ने नेपालीको बानी, ढिँडो खाने मिठो बोल्ने नेपालीको बानी। यस्ता सन्तान जन्माउन्या नेपाल भाग्य माने। घरको छाना आँगनमा तुलसी मठ, आँगनमा तुलसी मठ। आँगनमा भैँसी र गाईको गोठ क्या राम्रो हाम्रो नेपाल। आँगनमा तुलसी मठ, आँगनमा तुलसी मठ। आँगनमा भैँसी र गाईको गोठ क्या राम्रो हाम्रो नेपाल, क्या राम्रो हाम्रो नेपाल। सयौं थुङ्गा फुल्का हामी हाम्रो राष्ट्रगान, सयौं थुङ्गा फुल्का हामी हाम्रो राष्ट्रगान। बहुल जाति भाषा धर्म सबै छौँ समान। चन्द्र सूर्य झन्डा अङ्कित नेपालीको शान। विश्वभरि चम्केको छ हाम्रो स्वाभिमान। मादल डम्फु सारङ्गी बाजा हो, सारङ्गी बाजा हो। मधेस पहाड सबैको साझा हो क्या राम्रो हाम्रो नेपाल। बाजा हो, सारङ्गी बाजा हो। मधेस पहाड सबैको साझा हो क्या राम्रो हाम्रो नेपाल, क्या राम्रो हाम्रो नेपाल, क्या राम्रो हाम्रो नेपाल। धन्यवाद। राई झुमा झुमा क्या मस्का की छ हो राई झुमा, राई झुमा झुमा क्या मस्का की छ हो राई झुमा। राई झुमा झुमा क्या मस्का की छ हो राई झुमा। चौबन्दी ढाकाको चोली छिटका फरिया की। चौबन्दी ढाकाको चोली छिटका फरिया की।
आजकली घरका हो तिम्रो वर्षभरि याकी म त राइझुमा झुमा क्या मस्का कि छ हो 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 राइझुमा एक डाली 5 गुराँसको हो एक डाली रैसको एक डाली 5 गुराँसको हो एक डाली रैसको ऋण पाया ब्याज तिर्ने छिया बाटका पैसाको म त राइझुमा झुमा क्या मस्का कि छ हो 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 राइझुमा। धन्यवाद। यो सास रहुन्जेल मात्रै भारी रहेछ लासलाई त पानीले उतारी रहेछ यो सास रहुन्जेल मात्रै भारी रहेछ लासलाई त पानीले उतारी रहेछ को आउँदैछ आज बगैँचामा फेरि को आउँदैछ बगैँचामा आज फेरि को आउँदैछ बगैँचामा आज फेरि किन फुलले श्रृङ्गार बिगारी रहेछ सास रहुन्जेल मात्रै भारी रहेछ लासलाई त पानीले उतारी रहेछ को आउँदैछ आज फेरि बगैँचामा किन फुलले श्रृङ्गार बिगारी रहेछ कतै हिन्दू कतै बौद्ध कतै किराँत फुलिरहेछ साँच्चै यो देश एक फुलबारी कतै हिन्दू कतै बौद्ध कतै किराँत फुलिरहेछ साँच्चै यो देश एक फुलबारी रहेछ सोचिरहेथे किन रङ्गिन छ महफिल सोचिरहेथे किन रङ्गिन छ महफिल अहो हजुरको पो सवारी हजुरको पो सवारी रहेछ यो समीर पनि एक हत्यारा हो यो समीर पनि एक हत्यारा हो यो समीर पनि एक हत्यारा हो आफ्नै रहरहरूलाई मारिरहेछ। मेरो कविताको शीर्षक पृथ्वी एक पहिचान हो। नामै लिँदा गर्व लाग्छ म नेपाली हुनुमा पृथ्वीको टुक्रा टुक्रा भएको राज्यलाई एकताको सूत्रमा बाँधेको वर्तमानका कदमले भविष्यमा प्रभाव पार्छ भन्ने गहिरो ज्ञानले सजिएका कूटनीतिको भित्री मर्मलाई मौलिकतामा ढाल्न सक्ने फिजिएकालाई ल्याएका साम्राज्यवादीको आँखा पर्न थाल्यो त्यही बेला साम्राज्यवादलाई पाखा लगाएका त्यसैले त आज पृथ्वी युग युगका लागि पहिचानमा छन् शब्दका अनेकन प्रहरहरू हुँदा समेत दिव्य उपदेश खास छ राष्ट्रका नीतिदेखि गर्ने थितिसम्म त्यही हाम्रा लागि अमूल्य छ। पहिचानको अर्को खम्बा पृथ्वीनारायण जसले नेपाल साँच्चीकै नेपाल नै भनेर भन्न सक्ने स्थितिमा पुर्याए पहिचानको अर्को खम्बा पृथ्वीनारायण जसले नेपाल साँच्चीकै नेपाल नै नेपाल भनेर भन्न सक्ने स्थितिमा पुर्याए सीमा स्तम्भका रेखाहरूमा कम्पन आउन लाग्दा पृथ्वीका कार्यहरू सदा स्मरणीय हुन्छन्। त्यो विरासत र कार्यकुशलताको जीवन्त प्रभाव यो नेपाली माटो सुगन्धित र सुवासिलो भएको छ। हिमालको पहाडको गुरुङ काका अनि तराईको यादव बाजेर काठमाडौँका नेवार बासम्म सबैका मनमा पृथ्वी छन् किनकि जसले राष्ट्रको आवश्यकता र सन्ततिको भविष्य हेरी राज्यको तत्कालिक नाडी छामेका थिए त्यसकारण त पृथ्वी नेपाली पहिचान र मान
त्यसकारण त पृथ्वी नेपाली पहिचान मानु। धन्यवाद। झिम्क्याउँछे परेला मलाई के थाहा, माया गर्दिरहेछौ एकहोरो तिमी, माया गर्दिरहेछौ एकहोरो तिमी, सानै थिए त्यही बेला मलाई के थाहा, झिम्क्याउँछे परेला मलाई के थाहा। नमस्कार। अनि साहित्यिक अभिवादन टक्राउन चाहे आज लामो समयपछिको लगन जुरेर तपाईँहरूको माझ चाहिँ उपस्थित हुने अवसर मिल्यो। खाइयो ठक्कर खाइयो लात खाडी हिँडियो, घरमा छोडेर पस्केको भात खाडी हिँडियो। खाइयो ठक्कर खाइयो लात खाडी हिँडियो, घरमा छोडेर पस्केको भात खाडी हिँडियो। बल्ल तल्ल एउटीलाई बिहे गरेको थिएँ, खाइयो ठक्कर खाइयो लात खाडी हिँडियो, घरमा छोडेर पस्केको भात खाडी हिँडियो। बल्ल तल्ल एउटीलाई बिहे गरेको थिएँ, बनाउन नपाउँदै स्वागत खाडी हिँडियो। नदेखेको कुरा सुनाउँछन् यी कान कस्तो अचम्म, यसलाई भनिदो रहेछ विज्ञान कस्तो अचम्म। नदेखेको कुरा सुनाउँछ यो कान कस्तो अचम्म, यसलाई भनिदो रहेछ विज्ञान कस्तो अचम्म। भर्खर उनलाई भेटेर आएको थिएँ, अर्कैलाई भेट्नु छ भनेर, उही रहेछ तिम्रो श्रीमान कस्तो अचम्म। खुब बोकेर हिँडिन्थ्यो प्रेम पत्र, अचेल कोही छैन। मदनजी, खुब बोकेर हिँडिन्थ्यो प्रेम पत्र, अचेल कोही छैन। पहिले थिइन् 16-17, अचेल कोही छैन। खुब बोकेर हिँडिन्थ्यो प्रेम पत्र, अचेल कोही छैन। पहिले थिइन् 16-17, अचेल कोही छैन। आफ्नै घरबार बनाउने उमेरमा अरूको बिहे हेरेर चित्त बुझाउँछु। आफ्नै घरबार बनाउने उमेरमा अरूको बिहे हेरेर चित्त बुझाउँछु। कहाँ गइन्थ्यो र बिहेमा नत्र, अचेल कोही छैन। सम्पत्ति भएर पनि सम्पत्ति नभए जस्तो, सम्पत्ति भएर पनि सम्पत्ति नभए जस्तो, जस्तो कि पिरती भएर पनि पिरती नभए जस्तो। बिहे गरेको बहुत साल भइसक्दा पनि, सम्पत्ति भएर पनि सम्पत्ति नभए जस्तो, जस्तो कि पिरती भएर पनि पिरती नभए जस्तो। बिहे गरेको बहुत साल भइसक्दा पनि, बिहे गरेको अभिभाइ बिहे गरेको बहुत साल भइसक्दा पनि, घर बनिरहेछ यार श्रीमती नभए जस्तो। एउटा मुक्तक सुनाए। जब पुगियो आफ्नै घर बल्ल बाँचियो, जब पुगियो आफ्नै घर बल्ल बाँचियो, बाँच्ने थियो मेरो घर बल्ल बाँचियो। माया गरेकै बदलामा जहर पठाएकी हुन्, माया गरेकै बदलामा जहर पठाएकी हुन्, माया गरेकै बदलामा जहर पठाएकी हुन्। अफसोस म्याद सकिएको रहेछ जहर बल्ल बाँचियो। यिनका त कति कति कुरो मैले बुझिसकेँ, मेरै भन्छन् राम्री जति कुरो मैले बुझिसकेँ। यिनका त कति कति कुरो मैले बुझिसकेँ, मेरै भन्छन् राम्री जति कुरो मैले बुझिसकेँ। भुमरा झैँ चुम्दै चाख्दै हिँड्ने बानी रहेछ। यिनका त कति कति कुरो मैले बुझिसकेँ, मेरै भन्छन् राम्री जति कुरो मैले बुझिसकेँ। भुमरा झैँ चुम्दै चाख्दै हिँड्ने बानी रहेछ, कठै घरकी श्रीमती कुरो मैले बुझिसकेँ। मेरो कविताको शीर्षक रहेको छ आमा। आमा कति प्यारो छ यो शब्द, तिम्रो महिमाको वर्णन गर्न छु मनी शब्द। आमा कति प्यारो छ यो शब्द, तिम्रो महिमाको वर्णन गर्न छु मनी शब्द। आमाका ती गुण सक्दिन सङ्ख्यामा गन्न, आमाका ती गुण सक्दिन सङ्ख्यामा गन्न। मुखले बयान गरेर सक्दिन भन्न, मुखले बयान गरेर सक्दिन भन्न। संसार देखेकी छु मैले हजुरले गर्दा, संसार देखेकी छु मैले हजुरले गर्दा। हजुर नै हो यो सृष्टिको सृष्टिकर्ता, हजुर नै हो यो सृष्टिको सृष्टिकर्ता। लुटुपुटु गर्दै खेलेको त्यो काखमा, लुटुपुटु गर्दै खेलेको त्यो काखमा। मायाले भरपूर्ण तिम्रो त्यो आङमा, मायाले भरिपूर्ण तिम्रो त्यो आङमा। रमाइलो थियो त्यो बालापनको जीवन, रमाइलो थियो त्यो बालापनको जीवन। सम्झ्यो भने अझै रुन लाग्छ मन, रमाइलो थियो त्यो बालापनको जीवन। सम्झ्यो भने अझै रुन लाग्छ मन। बिर्सु भन्छु बालापन मान्दैन यो मन, बिर्सु भन्छु बालापन मान्दैन यो मन। दुख्न दिने छैन कहिले
कहिले हजुरको त्यो मन, दुख्न दिने छैन कहिले हजुरको त्यो मन। बिर्सिसकेकी छैन मैले, बिर्सेकी छैन, सम्झिरहेकै छु मैले रुँदा रुँदै भनेका कुराहरू हजुरले। बिर्सिसकेकी छैन, सम्झिरहेकै छु मैले रुँदा रुँदै भनेका कुराहरू हजुरले। भनेकी थियौ नि आमा, भनेकी थियौ नि आमा, राम्ररी पढ्नु, गुरु अनि सबैकी प्यारी बन्नु, गुरु अनि सबैकी प्यारी बन्नु। पाएकी छौ मौका मानवता चिन्ने, पाएकी छौ मौका मानवता चिन्ने, गर्दैछु प्रयास असल र सभ्य बन्ने, गर्दैछु प्रयास असल र सभ्य बन्ने, गर्दैछु प्रयास हजुरले भने जे गर्न सक्दैन आमा, तिम्रो महिमाको वर्णन गर्न सक्दैन आमा, तिम्रो महिमाको वर्णन गर्न। थ्याङ्क यू। 10 चोटि लडे पनि म, 10 चोटि लडे पनि म, 11 चोटि फेरि यही धरतीमा उठ्नेछु, 11 चोटि यही धरतीमा उठ्नेछु। दुःख गरेर होस् या सुख गरेर एक दिन आकाश छुनेछु, दुःख गरेर होस् या सुख गरेर एक दिन आकाश छुनेछु। एक दिन अवश्य पुरा गर्नेछु यी मेरा ब्रान्डेड सपनाहरू। हजुरले साथ नछोड्नु है प्यारा मम्मी बाबा, हजुरले साथ नछोड्नु है प्यारा मम्मी बाबा, हजुरकै सहयोगले म अगाडि बढ्नेछु, हजुरकै सहयोगले म अगाडि बढ्नेछु। जिन्दगी जति नै अन्धकार किन नहोस् आमा, जिन्दगी जति नै अन्धकार किन नहोस् आमा, रङ्गीन हामी मिलेर बनाउला नि है, रङ्गीन हामी मिलेर बनाउला नि है। जिन्दगीको गोरेटोमा मिलन बिछोड भइहाल्छ नै, जिन्दगीको गोरेटोमा मिलन बिछोड भइहाल्छ नै। एक दिन अवश्य हात समाउला नि आमा, एक दिन अवश्य हात समाउला नि आमा। बरालिन खोज्छ मेरो मन बाबा, बरालिन खोज्छ मेरो मन बाबा, तर उही हजुरको वचनले अड्काइदिन्छ। भरिया भएर सहरिया बनाउने हजुर, भरिया भएर सहरिया बनाउने हजुर, यही कुराले मेरो सबै रहर मेटाइदिन्छ, यही कुराले सबै रहर मेटाइदिन्छ। मेरो सपना पुरा गर्न समय त लागिहाल्छ नि बाबा, मेरो सपना पुरा गर्न समय त लागिहाल्छ नि बाबा, किनकि मध्यमवर्गीय परिवारको जिन्दगी बनेको हुँदैन, बनाउनु पर्छ नै बाबा, किनकि मध्यमवर्गीय परिवारको जिन्दगी बनेको हुँदैन, बनाउनु नै पर्छ नै बाबा। छोरी बिगिन्छ भनेर कहिले पनि नसोच्नु है आमा, छोरी बिगिन्छ भनेर कहिले पनि नसोच्नु है आमा। हजुरले सिकाएको संस्कार र नीति गरेका बातहरू बिर्सेकी छैन नि आमा, हजुरले सिकाएका संस्कार र नीति गरेका बातहरू बिर्सेकी छैन नि आमा। अहिले आकाशको तारा झाडिदिन्छु भन्नेहरू, अहिले आकाशको तारा झाडिदिन्छु भन्नेहरू पछि गएर दाँत झाडिदिन्छु भन्न बेल लाउँदैनन्, पछि गएर दाँत झाडिदिन्छु भन्न बेल लाउँदैनन्। सोचेर बुझेर माया लगाउनु है साथी, सोचेर बुझेर माया लगाउनु है साथी, पछि छोडेर जान समय लाउँदैनन्। यी दुनियाँको के भर है पछि नजिक आउनै मान्दैनन्, यी दुनियाँको के भर है साथी पछि नजिक आउनै मान्दैनन्। धन्यवाद। शीर्षक रहेको छ खोसिँदैछ राष्ट्रियता। सगरमाथा शिर बनी विश्वभरि फैलाउनु छ, पृथ्वी र अमर सिंहको राष्ट्रियता जोगाउनु छ। सगरमाथा शिर बनी विश्वभरि फैलाउनु छ, अमर सिंह र पृथ्वी र अमर सिंहको राष्ट्रियता जोगाउनु छ। लगाउँदैछन् स्यालहरू चारैतिर गिद्धे आँखा, लगाउँदैछन् स्यालहरू चारैतिर गिद्धे आँखा, खोसिँदैछन् दिन प्रतिदिन सीमा अनि डाँडा पाखा। ताल तलैया रित्तिँदैछन् सिद्धिँदैछन् खानी यहाँ, ताल तलैया रित्तिँदैछन् सिद्धिँदैछन् खानी यहाँ। हुन्छ कसरी राष्ट्र सम्पन्न बेचिएपछि सारा त्यहाँ, खोसिएपछि राष्ट्रियता बेचिएपछि स्वाभिमान, खोसिएपछि राष्ट्रियता बेचिएपछि स्वाभिमान। के नै गाउनु छ र अब खोक्रो त्यो राष्ट्रगान, के नै गाउनु छ र अब खोक्रो त्यो राष्ट्रगान। र अब अन्तिममा म एउटा गजल तपाईँहरू सामु
प्रस्तुत गर्न चाहन्छु। यसकारण मुर्दा औधी खुसी भएको छ, यसकारण मुर्दा औधी खुसी भएको छ, सधैँ कुल्चिने शत्रुले काँधमा राखेको छ। यसकारण मुर्दा औधी खुसी भएको छ, सधैँ कुल्चिने शत्रुले काँधमा राखेको छ। को सुन्छ र किन व्यर्थै बिलौना गरिरहेछौ, अरे को सुन्छ र किन व्यर्थै बिलौना गरिरहेछौ, अमर दाई को सुन्छ र किन व्यर्थै बिलौना गरिरहेछौ, आजभोलि मानवतामाथि बिर्को लागेको छ। अरे को सुन्छ र किन व्यर्थै बिलौना गरिरहेछौ, आजभोलि मानवतामाथि बिर्को लागेको छ। पानीले मलाई बगाउला सक्दैन मेरो पीडालाई, पानीले मलाई बगाउला सक्दैन मेरो पीडालाई, अचेल मेरो पीडाले खतराको सङ्केत नागेको छ, अचेल मेरो पीडाले खतराको सङ्केत नागेको छ। यसकारण मुर्दा औधी खुसी भएको छ, सधैँ कुल्चिने शत्रुले काँधमा राखेको छ। झट्ट हेर्दा मुहारमा मुस्कान छ, ओठमा हाँसो, झट्ट हेर्दा मुहारमा मुस्कान छ, ओठमा हाँसो, तर भित्र यो मन किन अन्यासै जलेको छ, तर भित्र यो मन किन अन्यासै जलेको छ। पागल प्रेमी होइन भनेर कसरी भन्छ उसलाई, पागल प्रेमी होइन भनेर कसरी भन्छ उसलाई, थाहा छैन तिम्रो तस्बिर मुटुमा कोरेको छ, थाहा छैन तिम्रो तस्बिर मुटुमा कोरेको छ। पागल प्रेमी होइन भनेर कसरी भन्छ उसलाई, थाहा छैन तिम्रो तस्बिर मुटुमा कोरेको छ। यसकारण मुर्दा औधी खुसी भएको छ, सधैँ कुल्चिने शत्रुले काँधमा राखेको छ। धन्यवाद। कलमर्दन शाहले रोके र भने दाजु अब यो राष्ट्र हामी भाग हालौँ, यो त धेरै ठुलो भइसक्यो, तपाईँ एक्लैले धान्न सक्नुहुन्न। त्यो हुनाले हामी पनि यो राज्य निर्माण अभियानमा आए पनि हामीले पनि खुन पसिना बगाएका छौँ र यो राज्यलाई भाग हालौँ, बाँडौँ। हाम्रा छोरा नातिले पनि हामीलाई राजाका सन्तान हौँ भनेर गर्व गर्ने दिन ल्याउनुपर्छ। त्यो हुनाले भाग हालौँ भनेर उनले राज्यको एकीकरणमा व्यवधान खडा गरे। तर पृथ्वीनारायण शाहले भाइ यो राज्य व्यक्तिगत सम्पत्ति होइन, यो जनताको सम्पत्ति हो, जनताको भाव रोइलो मात्रै गर्ने अवस्थामा हामी छौँ, पिछडियौँ, पछाडि पऱ्यौँ, हामीसँग गरिबी छ, अभाव छ, अशिक्षा छ, छाउपडी प्रथा छ, धेर व्यापार छ, अथवा यस्तै यस्तै अविकासका कुरा र पछौटेपनका कुरा मात्र हामी हाम्रा मञ्चमा उठाउने गर्छौँ। त्यो मात्र होइन, अब हामीले सुदूरपश्चिम कला, साहित्य, संस्कृति, सभ्यता र एउटा बौद्धिक बहसको थलो पनि हुनुपर्छ भन्ने अभियानमा हामी छौँ। त्यस कारणले 2076बाट सुरु भएको हाम्रो यो साहित्य महोत्सव, त्यति बेला हामीले विश्व नेपाली साहित्य महोत्सव गरेका थियौँ। विश्वमा जुनसुकै देशमा रहेका नेपाली भाषी लगभग 400-500 जना नेपाली भाषी धनगढीमा हामीले ओह्रालेका थियौँ र संसारभरि एउटा सन्देश के दिएका थियौँ भने नेपाली भाषा र साहित्यको माउथलो सुदूरपश्चिम एउटा बौद्धिक बहसको थलो पनि हो। यहाँका प्रतिभाले पनि राष्ट्रिय स्तरका र अन्तर्राष्ट्रिय स्तरका प्रतिभाहरूसँग एकाकार हुने, साक्षात्कार हुने एउटा अवसरका रूपमा, एउटा पर्वका रूपमा त्यो महोत्सवलाई लिनुपर्छ भनेर त्यसबाट हामीले हरेक वर्षको एकपटक सुदूरपश्चिममा साहित्य महोत्सव गर्ने एउटा अभियान सुरुवात गरेका थियौँ। 76मा हामीले 7 दिन गऱ्यौँ, 77मा वैशाख 25, 26 र 27 गते त्यो दिन तोकेर हामीले त्यसको तयारी गरिसकेका थियौँ। ठ्याक्कै 16 गतेबाट त्यति बेला पनि लकडाउन भएर रोकियो र यो वर्षको कार्यक्रम 78 को माघ 15, 16 र 17 हामीले तय गरेर तयारीको लगभग अन्तिम चरणमा हामी पुगिसकेका थियौँ। फेरि अहिले कोरोनाको कहर आयो र परिस्थिति अलिक प्रतिकूल भएको छ, तथापि हामी आशावादी छौँ। केही पर धकेलिए पनि हाम्रो कार्यक्रम स्थगित हुने छैन, कार्यक्रम नहुने अवस्था सिर्जना हुने छैन। केही पर 10 दिन 15 दिन धकेलिए पनि हामी यो महोत्सवको जो तयारी गरिरहेका छौँ यो महोत्सव सम्पन्न गर्नेछौँ र यसमा तपाईँहरू सबैको होस्टेमा हैसियत हातेमालो हुन आवश्यक छ। किनभने एउटा संस्थाको जिम्मेवार व्यक्तिहरूका नाताले हामीले यसको पहल गरे पनि आगामी दिनलाई यसलाई निरन्तरता दिनुपर्छ। 1 वर्ष होइन, वर्षौँसम्म एउटा पर्वका रूपमा हामी सुदूरपश्चिम एउटा साहित्य र कला संस्कृतिको एउटा बौद्धिकताको एउटा क्षेत्र हो, धनगढी जानै पर्छ है भन्ने देशका मूर्धन्य व्यक्तिहरूको मानसिकतामा पनि त्यो पार्न चाहन्छौँ। धनगढी चाहिँ जानै पर्छ, एकचोटि पुग्नै पर्छ, त्यहाँको साहित्य महोत्सव हेर्नै पर्छ, त्यहाँका स्रष्टाहरूका रचना सुन्नै पर्छ र त्यहाँको प्रकृति, त्यहाँको समाज हेर्नै पर्छ भन्ने अवस्थासम्म हामी पुर्याउन चाहन्छौँ। र केही समय ढिलो होला
यसलाई निरन्तरता दिन सक्यौँ भने आगामी दिनमा त्यो अवस्था सिर्जना हुन्छ र यसमा तपाईँहरूको पनि साथ सहयोग चाहिन्छ। किनभने तपाईँहरू जस्ता एउटा ऊर्जाशील, क्रियाशील र प्रतिभावान भाइ बहिनीहरूको हामीलाई सहयोग चाहिन्छ र तपाईँहरूलाई पनि त्यो मञ्च आवश्यक छ। त्यो मञ्चका लागि हामी पनि एउटा यो संस्थाका तर्फबाट एउटा अभिभावकीय भूमिका खेल्न हामी पनि तयार छौँ र इच्छुक छौँ। त्यो हुनाले आगामी दिनमा तपाईँहरूका रचनाहरू सुन्ने कुनै दिन त्यस्तो सुनौलो अवसर जोरोस्, हामी पनि त्यो पहल गरौँला। म यो कुरा राख्दै तपाईँहरूलाई फेरि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको समुज्जवल साहित्यिक भविष्यको कामना गर्न चाहन्छु र अन्तमा तपाईँहरूका यी जोस जाँगरहरू, प्रतिभाहरू देखेर मलाई पनि आफ्नो त्यो जीवनको याद आयो जतिखेर म एउटा गजल सुनाउनका लागि यहाँबाट सत्ती कुदेर जान्थेँ। तपाईँहरू लम्कीबाट पनि यहाँ पुग्नुभएको रहेछ यो सत्सङ्गका लागि। यो पनि एउटा सत्सङ्ग हो। यो कुनै एउटा गजलका लागि मैले यति खर्च गरेँ, यति दौडधुप गरेँ अथवा यति दुःख पाएँ भन्ने कुरा होइन। यो एउटा सत्सङ्ग हो, एउटा दिवानापन हो साहित्य भनेको। त्यसैले मान्छेलाई खुसी र आनन्द दिन्छ र त्यसैले एउटा मुकाममा पुर्याउँछ। म पनि एउटा गजल सुनाउनको लागि कहिले यहाँबाट सत्ती आनिन्थेँ, त्यहाँ श्रेष्ठ प्रियापत्तर हुनुहुन्थ्यो, कहिले यहाँबाट महेन्द्रनगर, कहिले यहाँबाट डोटी पुग्थेँ र कहिले काठमाडौँसम्म पनि पुग्थेँ कुनै त्यस्तो कार्यक्रम भयो भने। र त्यही आज मलाई पनि सम्झना भयो, याद आयो र एउटा सानो भावना मभित्र पनि प्रस्फुटन के भयो भने त्यो जमानाको कुरा, मैले आफ्ना ती स्वर्णिम दिनहरूका कुरा आज मलाई झलझली याद आए र म भन्न चाहन्छु मेरो पनि तिम्रो जस्तै थियो एक जमाना, मेरो पनि तिम्रो जस्तै थियो एक जमाना, यही उमेर यही वयस थियो एक चाहना, मेरो पनि तिम्रो जस्तै थियो एक जमाना, छोडेर गयो यसरी कि फर्किँदैन सायद अब, छोडेर गयो यसरी कि फर्किँदैन सायद अब, कहाँ गयो बाला यौवन कहाँ गए दिन पुराना, मेरो पनि तिम्रो जस्तै थियो एक जमाना, उनको ठाउँमा तिमी बस्यौ मेरो ठाउँ त खाली रहेछ, उनको ठाउँमा तिमी बस्यौ मेरो ठाउँ त खाली रहेछ, कसरी आउँ तिम्रो नजिक गरौँ के बहाना, मेरो पनि तिम्रो जस्तै थियो एक जमाना, गजलबाट मान्छे कसरी भजनमा आइपुग्दो रहेछ, गजलबाट मान्छे कसरी भजनमा आइपुग्दो रहेछ, कुनै दिन त रामु पनि थियो एक दिवाना, मेरो पनि तिम्रो जस्तै। धेरै धेरै धन्यवाद। केही रचना प्रस्तुत गर्न दिनुभएकोमा आभारी छु। म मेरो मुक्तक म सुरु गर्न चाहन्छु। तिम्रो नाम दुर्गा होइन दुरा राम्रो लाग्छ, तिम्रो नाम दुर्गा होइन दुरा राम्रो लाग्छ, तिमीले गर्ने हरेक हरेक कुरा राम्रो लाग्छ, तिम्रो नाम दुर्गा होइन दुरा राम्रो लाग्छ, तिमीले गर्ने हरेक हरेक कुरा राम्रो लाग्छ, तिमीले लगाउने हरेक गहनाहरू मध्ये प्रिय, तिमीले लगाउने हरेक गहनाहरू मध्ये प्रिय, तिम्रो नाम दुर्गा होइन दुरा राम्रो लाग्छ, तिमीले गर्ने हरेक हरेक कुरा राम्रो लाग्छ, तिमीले लगाउने हरेक गहनाहरू मध्ये प्रिय, छम छम बजाउने ती भाउजू भन्दा हातको चुरा राम्रो लाग्छ, तिम्रो नाम दुर्गा होइन दुरा राम्रो लाग्छ, तिमीले गर्ने हरेक हरेक कुरा राम्रो लाग्छ। म अर्को मुक्तक सुरु गर्न चाहेँ। उज्यालो दिने जुन छैन मसँग, उज्यालो दिने जुन छैन मसँग, आनन्द दिने धुन छैन मसँग, उज्यालो दिने जुन छैन मसँग, आनन्द दिने धुन छैन मसँग, धोको त ठुलो थियो तिमीलाई गहनाले भर्ने, धोको त ठुलो थियो तिमीलाई गहनाले भर्ने, तर सजाउने सुन छैन मसँग, उज्यालो दिने जुन छैन मसँग, आनन्द दिने धुन छैन मसँग। धन्यवाद। आफ्नो गजल राखिदिनुको लागि पवन सुनारलाई स्टेज बोलाउन चाहन्छु। म रुँदैछु हरपल यहाँ, म रुँदैछु हरपल यहाँ, आशा गर्छु त्यहाँ तिमी हाँस्दैछौ होला, म रुँदैछु हरपल यहाँ, आशा गर्छु त्यहाँ तिमी हाँस्दैछौ होला, मलाई लामो लाग्दैछ आफ्नै जिन्दगी, मलाई लामो लाग्दैछ आफ्नै जिन्दगी, तिमी त रमाई बाँच्दैछौ होला, म रुँदैछु हरपल यहाँ, आशा गर्छु तिमी हाँस्दैछौ होला, खै कसरी खुसी हुनु, खै कसरी हुनु खुसी, आँसुको घरमा बसोबास छ मेरो, खै कसरी हुनु खुसी, आँसुको घरमा बसोबास छ मेरो, सायद मेरो रुवाईलाई धुन सम्झेर तिमी नाच्दैछौ होला,
म हुँदैछु हर पल यहाँ आशा गर्छु त्यहाँ तिमी हाँस्दैछौ होला। सम्बन्ध परालको आगो बन्यो, सम्बन्ध परालको आगो बन्यो, सम्बन्ध परालको आगो बन्यो अनि मुटु पनि त पत्थर भएछ तिम्रो। सम्बन्ध परालको आगो बन्यो अनि मुटु पनि त पत्थर भएछ तिम्रो। मैले थुपारेको माया कसैहरूको लागि तिमी साँच्दैछौ होला। म रुँदैछु हर पल यहाँ आशा गर्छु त्यहाँ तिमी हाँस्दैछौ होला। खुसी किन्न जाँदै थिए तिम्रा लागि, खुसी किन्न जाँदै थिए तिम्रा लागि, तर तिमीलाई मेरो दुःख बेचेर फाइदा भएछ। खुसी किन्न जाँदै थिए तिम्रा लागि, तर तिमीलाई मेरो दुःख बेचेर फाइदा भएछ। म सम्झन्छु तिमीसँगको पल, तर तिमी अन्तै साइनो गाँस्दैछौ होला। म हुँदैछु हर पल यहाँ आशा गर्छु त्यहाँ तिमी हाँस्दैछौ होला। अन्तिम शेर। तिमी सागर खोज्दै थियौ, म सानो तलाउले तिम्रो तिर्खा मेटाउन सकेन। तिमी सागर खोज्दै थियौ, म सानो तलाउले तिम्रो तिर्खा मेटाउन सकेन। मेरो मनसँग उसको धन तिमी दाँच्दैछौ होला। म रुँदैछु हर पल यहाँ, म रुँदैछु हर पल यहाँ आशा गर्छु त्यहाँ तिमी हाँस्दैछौ होला। मलाई लामो लाग्दैछ आफ्नै जिन्दगी, मलाई लामो लाग्दैछ आफ्नै जिन्दगी, तिमी त रमाई बाँच्दैछौ होला। हस्, धन्यवाद। जनक धामीज्यूलाई स्टेजमा बोलाउन चाहन्छु। है के छ यो निधारमा थाहै नहुने भो लाग्छ मेरो विचारमा, थाहै नहुने भो। है के छ यो निधारमा थाहै नहुने भो लाग्छ मेरो विचारमा, थाहै नहुने भो। आमा बुवा नभएको छोराछोरीलाई कस्तो हुन्छ तिहारमा, थाहै नहुने भो। धन्यवाद सञ्चालक सर र यस कार्यक्रमका सभापति प्रमुख अतिथि र विशिष्ट अतिथि र पृथ्वी जयन्ती विशेष भेटघाट तथा रचना वाचकमा उपस्थित हुनुभएका व्यक्तित्वलाई मेरो न्यानो अभिवादन। एउटा अर्को मुक्त सुनाउन गइरहेको छु। सधैँ घर सम्झेर रुन्छु टुङ्गो छैन आमा, सधैँ घर सम्झेर रुन्छु टुङ्गो छैन आमा, र रोएर नै रात कटाउँछु टुङ्गो छैन आमा। सधैँ घर सम्झेर रुन्छु टुङ्गो छैन आमा, र रोएर नै रात कटाउँछु टुङ्गो छैन आमा। मसँगै बस्ने साथी बाकसभित्र फर्कियो, मसँग बस्ने साथी बाकसभित्रै फर्कियो, खोइ म यहाँ मर्छु कि बाँच्छु टुङ्गो छैन आमा। सधैँ घर सम्झेर रुन्छु टुङ्गो छैन आमा, र रोएर नै रात कटाउँछु टुङ्गो छैन आमा। सधैँ घर सम्झेर रुन्छु टुङ्गो छैन आमा, र रोएर नै रात कटाउँछु टुङ्गो छैन आमा। मसँगै बस्ने साथी बाकसभित्र फर्कियो, मसँगै बस्ने साथी बाकसभित्र फर्कियो, खोइ म यता मर्छु कि बाँच्छु टुङ्गो छैन आमा। अब भने आफ्नो एउटा गजलको लागि भरत साउन्थीलाई म स्टेजमा बोलाउन चाहन्छु। यहाँ सोझा भेटिन्छन् अनि आभारा भेटिन्छन्, यहाँ सोझा भेटिन्छन् अनि आभारा भेटिन्छन्, मुखमा राम राम बगलीमा छुरा हानिदिन्छन्। यहाँ सोझा भेटिन्छन् अनि आभारा भेटिन्छन्, मुखमा राम राम बगलीमा छुरा हानिदिन्छन्। मलाई अस्तिदेखि मामा घर जान डर लाग्न थालेको छ, मलाई अस्तिदेखि मामा घर जान डर लाग्न थालेको छ। अचेल मामाहरूबाट भान्जाका गाडी भेटिन्छन्। अब म गजलतर्फ जानु चाहे, थोरै मान्छे छु, हुनुपर्ने मान्छे छु। अब म एउटा गजल भन्न चाहन्छु। आफ्नो खुट्टामा अब आफै उभिन सिक्नु छ, आफ्नो खुट्टामा अब आफै उभिन सिक्नु छ, आखिर मलाई यो जिन्दगी हो किन सिक्नु छ। आफ्नो खुट्टामा अब आफै उभिन सिक्नु छ, मलाई यो जिन्दगी आखिर हो किन सिक्नु छ। मौका पर्दा शत्रुकै पनि सेवक बन्नु भन्छन्, मौका पर्दा शत्रुकै पनि सेवक बन्नु भन्छन्। मलाई आँसु दिनेलाई खुसी दिन सिक्नु छ। यहाँ मान्छे पनि मुला काटे झैँ काट्न थालिएको छ, यहाँ मान्छे पनि मुला काटे झैँ काटिँदो रहेछ। घरमै बसेर पनि जोगिन सिक्नु छ। सोझो रुख सोझो मान्छे
बाँच्नै गाह्रो रहेछ यहाँ। सोझो रुख सोझो मान्छे सोझो मान्छे बाँच्नै गाह्रो रहेछ यहाँ, त्यसैले त अलिअलि भङ्गिन सिक्नु छ। सोझो रुख सोझो मान्छे बाँच्नै गाह्रो रहेछ यहाँ, त्यसैले त अलिअलि भङ्गिन सिक्नु छ। जसले मलाई लत्याएर गई उसैका यादहरूले सताइरहन्छ। जसले मलाई लत्याएर गई उसैका यादहरूले सताइरहन्छ। जसरी भए पनि उसका यादहरूलाई बिर्सिन सिक्नु छ। मलाई आफ्नो खुट्टामा आफै उभिन सिक्नु छ। आखिर मलाई यो जिन्दगी हो किन सिक्नु छ। सुन पनि पगले पछि नै बहुमूल्य बनेको, सुन पनि पगले पछि नै बहुमूल्य बनेको। मैले पनि धेरै थोर पक्रिन सिक्नु छ। मलाई यो जिन्दगी आखिर हो किन सिक्नु छ। आफ्नो खुट्टामा आफै उभिन सिक्नु छ। अब भने म आफ्नो गजल बाँच्नु लागि सिद्ध सम्प्रभुज्यूलाई स्टेजमा आउन चाहन्छु। सिद्धजीको यस्तो जाओस् चाहिएको थियो। धन्यवाद सर। तिमी रहन्जेल जीवनलाई कुनै खतरा रहन्न, तिमी रहन्जेल जीवनलाई कुनै खतरा रहन्न, जब तिमी नै रहन्नौ यो जीवनको जरा रहन्न। तिमी रहन्जेल जीवनलाई कुनै खतरा रहन्न, तिमी रहन्जेल जीवनलाई कुनै खतरा रहन्न, जब तिमी नै रहन्नौ जीवनको जरा रहन्न। म गजल सुरु गर्छु। होलान् नीलडाम होलान् घाउ राम्रो हुँदैन, होलान् नीलडाम होलान् घाउ राम्रो हुँदैन, अरिङ्गाललाई नजिस्काऊ राम्रो हुँदैन। होलान् नीलडाम होलान् घाउ राम्रो हुँदैन, अरिङ्गाललाई नजिस्काऊ राम्रो हुँदैन। भोलि त्यही हेरेर जीवनभर रुनुपर्छ प्रिया, भोलि त्यही हेरेर जीवनभर रुनुपर्छ प्रिया। होलान् नीलडाम होलान् घाउ राम्रो हुँदैन, अरिङ्गाललाई नजिस्काऊ राम्रो हुँदैन। भोलि त्यही हेरेर जीवनभर रुनुपर्छ प्रिया। आज यति धेरै तस्बिर नपठाऊ राम्रो हुँदैन। होलान् नीलडाम होलान् घाउ राम्रो हुँदैन, अरिङ्गाललाई नजिस्काऊ राम्रो हुँदैन। बरु अचेल कहाँ छौ के गर्दैछौ सोध्नु, बरु अचेल कहाँ छौ के गर्दैछौ सोध्नु, बरु अचेल कहाँ छौ के गर्दैछौ सोध्नु, बरु अचेल कहाँ छौ के गर्दैछौ सोध्नु। फेरि पुराना घाउ नकोट्याउ राम्रो हुँदैन। होलान् नीलडाम होलान् घाउ राम्रो हुँदैन, अरिङ्गाललाई नजिस्काऊ राम्रो हुँदैन। पल्ला गाउँकी साइली बेखबर छिन् अरे, पल्ला गाउँकी साइली बेखबर छिन् अरे, पल्ला गाउँकी साइली बेखबर छिन् अरे। छोरी राति राति बाहिर नजाऊ राम्रो हुँदैन। होलान् नीलडाम होलान् घाउ राम्रो हुँदैन, अरिङ्गाललाई नजिस्काऊ राम्रो हुँदैन। हात समाउनुसम्म त ठिकै हो त्यो मान्छु, हात समाउनुसम्म त ठिकै हो त्यो मान्छु, हात समाउनुसम्म त ठिकै हो त्यो मान्छु। साथी हो भन्दै कठालो नसमाऊ राम्रो हुँदैन। होलान् नीलडाम होलान् घाउ राम्रो हुँदैन, अरिङ्गाललाई नजिस्काऊ राम्रो हुँदैन। हात समाउनुसम्म त ठिकै हो त्यो मान्छु, हात समाउनुसम्म त ठिकै हो त्यो मान्छु। साथी हो भन्दै कठालो नसमाऊ राम्रो हुँदैन। बरु यो समय काँधमा काँध जुधाउँ, बरु यो समय काँधमा काँध जुधाउँ, बरु यो समय काँधमा काँध जुधाउँ। यसरी आँखामा आँखा नजुधाऊ राम्रो हुँदैन। होलान् नीलडाम होलान् घाउ राम्रो हुँदैन, अरिङ्गाललाई नजिस्काऊ राम्रो हुँदैन। कुनै इतिहास छैन दुश्मन सामु झुकेको, कुनै इतिहास छैन दुश्मन सामु झुकेको, कुनै इतिहास छैन दुश्मन सामु झुकेको। गोर्खाली माथि औँला नउठाऊ राम्रो हुँदैन। होलान् नीलडाम होलान् घाउ राम्रो हुँदैन, अरिङ्गाललाई नजिस्काऊ राम्रो हुँदैन। हस् धन्यवाद। गोर्खालीलाई नजिस्काऊ राम्रो हुँदैन। एकदमै दमदार गजलको लागि एकपल्ट फेरि उहाँलाई जोड्न चाहिन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सिद्ध सम्प्रभुज्यूलाई। आभारी रहे यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि हरान पनि गर्नुभएको छ, एकदमै खुसी लागेको छ, धन्यवाद दिन चाहन्छु। अब भने म आफ्नो एउटा रचना राखिदिनको लागि म स्टेजमा अभि प्यारोलाई झटपट भन्दा कडा
एक मान्छेलाई घरमै लाने मन छ, एक मान्छेलाई घरमै लाने मन छ, सँगै बसेर टेबलमा खाना खाने मन छ, मन परेको केटीले दाई भनेर बोलाए मदनजी। एक मान्छेलाई घरमै लाने मन छ, सँगै बसेर टेबलमा खाना खाने मन छ, मन परेको केटीले दाई भनेर बोलाए भोलि उसकै घरमा अंश लिन जाने मन छ। धन्यवाद। यहाँ सम्पूर्णलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु र यो विशेष अवसरमा मदनजी लगायत सम्पूर्णले गर्नुभएको कार्यप्रति म एकदमै आभारी छु र म गजललाई अगाडि बढाउन चाहन्छु। सजिलो बाटोमासम्म पाइला चलाउन सकिँदैन, सजिलो बाटोमासम्म पाइला चलाउन सकिँदैन, लाग्दैछ यसरी त जीवन कटाउन सकिँदैन। तान्न त चुम्बकले तानिरहन्छ फलामलाई, तान्न त चुम्बकले तानिरहन्छ फलामलाई। सजिलो बाटोमा सम्म पाइला चलाउन सकिँदैन, लाग्दैछ यसरी त जीवन कटाउन सकिँदैन। तान्न त चुम्बकले तानिरहन्छ फलामलाई, तान्न त चुम्बकले तानिरहन्छ फलामलाई। दुवैमा दोषी को हुन्छ छुट्याउन सकिँदैन, दुवैमा दोषी को हुन्छ छुट्याउन सकिँदैन। आफूसँग भएको सब थोक घुमाइरहनुपर्छ, आफूसँग भएको सब थोक घुमाइरहनुपर्छ, आफूसँग भएको सब थोक घुमाइरहनुपर्छ। पाउन चाहेका चिजहरू पो पाउन सकिँदैन, पाउन चाहेका चिजहरू पो पाउन सकिँदैन, लाग्दैछ यसरी त जीवन कटाउन सकिँदैन। हामी रोग खान्छौँ, रोगसँग प्यार गर्छौँ समीरजी, हामी रोग खान्छौँ, रोगसँग प्यार गर्छौँ आमा, हामी रोग खान्छौँ, रोगसँग प्यार गर्छौँ आमा। अन्तिम शेर, सजिलो बाटोमासम्म पाइला चलाउन सकिँदैन, लाग्दैछ यसरी त जीवन कटाउन सकिँदैन। हामी रोग खान्छौँ, रोगसँग प्यार गर्छौँ आमा। गरिबी रोग अस्पताल गई जचाउन सकिँदैन, गरिबी रोग अस्पताल गई जचाउन सकिँदैन, लाग्दैछ यसरी त जीवन कटाउन सकिँदैन। सजिलो बाटोमासम्म पाइला चलाउन सकिँदैन। धन्यवाद। लाग्छ यसरी त जीवन कटाउन सकिँदैन, गरिबले अस्पतालसम्म। निकै मार्मिक र दमदार गजलका शेरको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु अभिप्यारोलाई। निकै मिठो नाम अभिप्यारा, उसले मिठो प्रस्तुति, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ आफ्नो रचनाको लागि आउँदै हुनुहुन्छ वीरेन्द्र जोशीज्यू। भुल्न खोजिरहेकै अवस्थामा भेटिन्छ, भुल्न खोजिरहेकै अवस्थामा भेटिन्छ, पहिले चाहिँ अर्कैको अङ्गालामा भेटिन्छ। भुल्न खोजिरहेकै अवस्थामा भेटिन्छ, पहिले चाहिँ अर्कैको अङ्गालामा भेटिन्छ। आजदेखि खुसी हुन्छु भनेकै दिन, आजदेखि खुसी हुन्छु भनेकै दिन, भुल्न खोजिरहेकै अवस्थामा भेटिन्छ, पहिले चाहिँ अर्कैको अङ्गालामा भेटिन्छ। आजदेखि खुसी हुन्छु भनेकै दिन, छुटेको मान्छे बिच बाटामा भेटिन्छ, छुटेको मान्छे बिच बाटामा भेटिन्छ। धन्यवाद सञ्चालक दाइ। आजभन्दा 300 वर्ष अगाडि सन् बिर्खौँ सम्मत 1779मा पृथ्वीनारायण शाह जुन 18औँ शताब्दीमा उहाँले 22औँ 23औँ राज्यहरूमा टुक्रिएको हाम्रो राष्ट्रलाई सिङ्गो एक बनाएको दिन, हामीले गर्व गर्न सक्ने दिन हो आज। यस अवसरमा हामीहरू सम्पूर्णले भेट्न पाउँदा, हामीहरू आफ्ना रचनाहरू, आफ्ना कुराहरू, मनका कुराहरू साट्न पाउँदा, परिचय गर्न पाउँदा म निकै नै आभारी भएको छु, निकै नै खुसी भएको छु। अब भने म आफ्ना केही मुक्तकहरू सुनाउन चाहन्छु। मुक्तक सुरु गर्छु। तिमीलाई आराम खुसी दिँदा दिँदा काटिएका हातुन, तिमीलाई आराम खुसी दिँदा दिँदा काटिएका हातुन, जिन्दगीमा लाखौँ चुनौतीहरू थपिँदा काटिएका हातुन। तिमीलाई आराम खुसी दिँदा दिँदा काटिएका हातुन, जिन्दगीमा लाखौँ चुनौतीहरू थपिँदा काटिएका हातुन। कुरूप देख्न थालिछौ आजभोलि, लङ्गडो देख्न थालिछौ, कुरूप देख्न थालिछौ आजभोलि, लङ्गडो देख्न थालिछौ। तिमीलाई आराम खुसी दिँदा दिँदा काटिएका हातुन, जिन्दगीमा लाखौँ चुनौतीहरू थपिँदा काटिएका हातुन। कुरूप देख्न थालिछौ आजभोलि, लङ्गडो देख्न थालिछौ। यी तिम्रै श्रृङ्गारका लागि परदेशिदा काटिएका हातुन, यी तिम्रै श्रृङ्गारका लागि परदेशिदा काटिएका हातुन। दोस्रो मुक्तक। बस्न सकिनन् आखिर माया घटाई, नासो पठाइन् मिठो मसिनो केही आफूले नखाई नासो पठाइन्। बस्न सकिनन् आखिर माया घटाई, नासो पठाइन् मिठो मसिनो आफूले केही नखाई नासो पठाइन्। आमालाई नै गाली गरेर छोरो सहर बसेको हो, आमालाई नै गाली गरेर छोरो सहर बसेको हो। बस्न सकिनन् आखिर माया
घटाई नासो पठाइन् मिठो मसिनो केही आफूले नखाई नासो पठाइन् आमालाई नै गाली गरेर छोरो सहर बसेको हो आमाले फेरि पोको पारेर छोरालाई नासो पठाइन् आमाले फेरि पोको पारेर छोरोलाई नासो पठाइन्। अन्तिममा एउटा रमाइलो मुक्त भन्छु। गर्नलाई त धेरै माया गर्छ नि नराम्रो लाग्छ यो मन चसक्क दुख्छ अनि नराम्रो लाग्छ गर्नलाई त धेरै माया गर्छ नि नराम्रो लाग्छ यो मन चसक्क दुख्छ अनि नराम्रो लाग्छ यतिसम्मको गणतन्त्रवादी भइदिएछु म पनि यतिसम्मको गणतन्त्रवादी भइदिएछु म पनि गर्नलाई त धेरै माया गर्छ नि नराम्रो लाग्छ यो मन चसक्क दुख्छ अनि नराम्रो लाग्छ यतिसम्मको गणतन्त्रवादी भइदिएछु म पनि प्रेमिकाले मेरो राजा भन्दा पनि नराम्रो लाग्छ। धन्यवाद। धेरै धेरै धन्यवाद। हामी त्यो दमदार मुक्तका लागि भाइ वीरेन्द्र भाइलाई धेरै धेरै धन्यवाद एकदमै मिठो मुक्तका लागि। अब भने म आफ्नो रचना सुनाउनको लागि म स्टेजमा अरविन्द साईजीलाई स्टेजमा बोलाउन चाहन्छु। यो गजल यस प्रकार रहेको छ। यो दुनियाँ मायाको व्यापारमा छ यो दुनियाँ मायाको व्यापारमा छ भन्नुहोस् त को साँचो प्यारमा छ यो दुनियाँ मायाको व्यापारमा छ भन्नुहोस् त को साँचो प्यारमा छ बुहारी श्रृङ्गारको बजार धाउँछिन् सधैँ बुहारी श्रृङ्गारको बजार धाउँछिन् छोरो बाध्यता सम्झेर कतारमा छ यो दुनियाँ मायाको व्यापारमा छ भन्नुहोस् त को साँचो प्यारमा छ सपनाले सपनाकै हत्या गरिरहँदा सपनाकै हत्या गरिरहँदा लाग्छ यो मन पनि कारागारमा छ बुहारी श्रृङ्गारको बजार धाउँछिन् छोरो बाध्यता सम्झेर कतारमा छ बाउले छोरीलाई बलात्कार गरेको त्यो रातो समाचार सेतो अखबारमा छ बाउले छोरीलाई बलात्कार गरेको त्यो रातो समाचार सेतो अखबारमा छ सपनाकै हत्या गरिरहँदा लाग्छ यो मन पनि कारागारमा छ देशमा सरकार छ भन्नुहुन्छ तपाईँ देशमा सरकार छ भन्नुहुन्छ तपाईँ हेर्नुहोस् सरकार भ्रष्टाचारको लाचारमा छ देशमा सरकार छ भन्नुहुन्छ तपाईँ हेर्नुहोस् सरकार भ्रष्टाचारको लाचारमा छ यो दुनियाँ मायाको व्यापारमा छ भन्नुहोस् त को साँचो प्यारमा छ। धन्यवाद। आफ्नो रचनाको लागि म स्टेजमा गिरिजा पनेरुजीलाई बोलाउन चाहन्छु। उहाँको रचना सुन्नै पर्ने थियो भन्दा पनि हामीले जोर जबरजस्ती उहाँलाई समय दिएको उहाँलाई यो माइक्रोफोन दिन्छु। धन्यवाद सधैँ सम्पूर्ण नमस्कार। म गिरिजा प्रसाद पनेरू म पटक भनिरहने गर्छु कलेज जाने किताब नपढ्ने गजल लेख्ने शेर नमिलाउने कि म तर कहिले लेख्न मन लागिरहन्छ तपाईँहरूसँग नजिक हुनु मन लागिरहन्छ र कहिले थोरै भए पनि लेखिहाल्नु त भन्ने खालको मनमा आएपछि लेखिदिन्छु कि मनमा आएपछि जस्तो होस् होइन। एउटा गजल र एउटा मुक्त भन्न चाहन्छु। एउटा गजल हो धेरै गफ नलाऊ तिमीलाई मैले चिनिसकेँ याद मात्रै गर्नाले दुनियाँ सामोमा गिरिसके हो धेरै गफ नलाऊ तिमीलाई मैले चिनिसकेँ याद मात्रै गर्नाले दुनियाँ सामोमा गिरिसके कसैसँग एकतर्फी माया बसे जसरी आफ्नै भावनामा आफैलाई भुलिसके उसलाई जति भने पनि लाग्ने होइन त्यसैले छाडेर म आफ्नो बाटो लागिसके। अब म अन्तिम सेमा छु जुन अलिक कडा खालको हुन्छ के हो भाउ दिँदा भाउ घट्ने रहेछ केटीको यो कुरा मैले अब राम्रोसँग बुझिसकेँ भो धेरै गफ नदेऊ तिमीलाई मैले चिनिसकेँ याद मात्रै गर्नाले दुनियाँ सामोमा गिरिसके। अब एउटा मुक्त एक मान्छे खुब मनपर्छ आजभोलि दिनहरू उसलाई नै सोच्दै गर्छ आजभोलि मेरै अङ्गालोमा आऊ सँगै बसु भन्छु एक मान्छे खुब मनपर्छ आजभोलि दिनहरू उसलाई नै सोच्दै गर्छ आजभोलि मेरै अङ्गालोमा आऊ सँगै बसु भन्छु मान्दैन पर सर्छ आजभोलि। ओके थ्याङ्क यू सो मच। मिठो लागि धेरै धन्यवाद भाइले। अब अन्तिममा आफ्नो रचना राखिदिनुको लागि म सरल धामीजीलाई स्टेजमा बोलाउन चाहन्छु। धन्यवाद। गोर्खाबाट काठमाडौँको बिच सिमानाको भुवाको डाँडाबाट
एकीकरण गर्दै काठमाडौँ प्रवेश भएका पृथ्वीनारायण शाह प्रति हार्दिक श्रद्धासम्मान व्यक्त गर्न चाहन्छु र आजको यसै कार्यक्रम पृथ्वी जयन्ती विशेष कार्यक्रम भेटघाट कार्यक्रम र तपाईँ साहित्यिक मनहरूप्रति विशेष भेटघाट कार्यक्रममा म केही 2-4वटा मुक्तक भन्न चाहन्छु, बढीमा 3 है, नत्र मुटु दिन्छु भनेर मन दिन्छु भनेर मुटु दिन्छु भनेर मन दिन्छु भनेर तिमीबाट पनि त्यही लिन्छु भनेर मुटु दिन्छु भनेर मन दिन्छु भनेर तिमीबाट पनि त्यही लिन्छु भनेर हिजो कोही आइन् मेरो जीवनमा पुरा जिन्दगी तिमीलाई सुम्पिन्छु भनेर मुटु दिन्छु भनेर मन दिन्छु भनेर के गर्ने हिजो लभ परेको आज नै ब्रेकअप के आज नै ब्रेकअप भइरहेको त्यही क्रममा मैले एउटा अर्को मुक्तक पनि रिसन गरेँ। यो मुक्तक यसरी सुरु हुन्छ, मुटु खायो दिमाग खायो तिम्रा यादहरूले सपना जति सबै जलायो तिम्रा यादहरूले मुटु खायो दिमाग खायो तिम्रा यादहरूले सपना जति सबै जलायो तिम्रा यादहरूले म तिम्रो हुन्न भनी छोडी गएपछि मलाई न जिउनु न मर्नु बनायो तिम्रा यादहरूले मुटु खायो दिमाग खायो तिम्रा यादहरूले पछि भनौँला भन्छ। एउटा अर्को मुक्तक छ, घमण्डीपन र सोझोपन मिल्दै मिल्दैन र त्यो धनसँग यो मन मिल्दै मिल्दैन बिहेपछि त ठुलो महल चाहिन्छ अरे क्या घमण्डीपन र सोझोपन मिल्दै मिल्दैन र त्यो धनसँग यो मन मिल्दै मिल्दैन बिहेपछि त ठुलो महल चाहिन्छ अरे महलसँग झुपडी झन् मिल्दै मिल्दैन घमण्डीपन र सोझोपन मिल्दै मिल्दैन। धन्यवाद। एकदमै खुसी लाग्यो अन्तिममा भयो भने मिठो दमदार मुक्तक सुन्न पाएँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु सर धामीजीलाई। जिन्दगी सजिलो छैन कठिनमा बस्नुपर्छ, प्रिमियर छैन है, प्रिमियर पछि बाहिर सुनाउनु, प्रिमियर मिठो सुनाउँछु म बाहिर। जिन्दगी सजिलो छैन कठिनमा बस्नुपर्छ, जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। जिन्दगी सजिलो छैन कठिनमा बस्नुपर्छ, जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। सरकार मैले यति त सोध्न पाउँछु होला नि, सरकार मैले यति त सोध्न पाउँछु होला नि, कहिलेसम्म कर्णालीले तुइनमा बस्नुपर्छ। सरकार मैले यति त सोध्न पाउँछु होला नि, कहिलेसम्म कर्णालीले तुइनमा बस्नुपर्छ। जिन्दगी सजिलो छैन कठिनमा बस्नुपर्छ, जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। तिमी कसैको कारण अग्लिएका हौ ख्याल गर्नु, तिमी हिमाल भाइ तिमी कसैको कारण अग्लिएका हौ ख्याल गर्नु, छतले पनि अग्लो हुन दलिनमा बस्नुपर्छ। तिमी कसैको कारण अग्लिएका हौ ख्याल गर्नु, छतले पनि अग्लो हुन दलिनमा बस्नुपर्छ। चौतारो जस्तो होइन यो दिल थकान मेटाउने, चौतारो सोहनाथ भाइ चौतारो जस्तो होइन यो दिल थकान मेटाउने, चौतारो जस्तो होइन यो दिल थकान मेटाउने, बस्नेहरूले पनि यहाँ यकिनमा बस्नुपर्छ। चौतारो जस्तो होइन यो दिल थकान मेटाउने, बस्नेहरूले पनि यहाँ यकिनमा बस्नुपर्छ। जिन्दगी सजिलो छैन कठिनमा बस्नुपर्छ, यसकारण मैले एक्लै बस्ने निधो गरेको हुँ मदन सर। यसकारण मैले एक्लै बस्ने निधो गरेको हुँ, यसकारण मैले एक्लै बस्ने निधो गरेको हुँ। कसैको हुन त कसैको अधीनमा बस्नुपर्छ, यसकारण मैले एक्लै बस्ने निधो गरेको हुँ, कसैको हुन त कसैको अधीनमा बस्नुपर्छ। जिन्दगी सजिलो छैन कठिनमा बस्नुपर्छ, जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो कुरा काटेर लगातार के गर्नुहुन्छ स्वरले खासै साथ दिएको है। तपाईँ मेरो कुरा काटेर लगातार के गर्नुहुन्छ, म अचानक हुँ अचानकमा प्रहार के गर्नुहुन्छ। तपाईँ मेरो कुरा काटेर लगातार के गर्नुहुन्छ, म अचानक हुँ अचानकमा प्रहार के गर्नुहुन्छ। म त्यसै पापी भइसकेँ तिमीलाई देखेर,
त्यसै पापी भइसके तिमीलाई देखेर त्यसै पापी भइसके तिमीलाई देखेर अझ राम्री देखिनेलाई श्रृङ्गार के गर्नुहुन्छ अझ राम्री देखिनेलाई श्रृङ्गार के गर्नुहुन्छ तपाईँ मेरो कुरा काटेर लगातार के गर्नुहुन्छ धन्यवाद नेक्स्ट प्लिज धन्यवाद उद्घोषकज्यू काफी एकछिनमा जाला यो कार्यक्रम आयोजक चाहिँ होइन है सुदूर मुसाएर र आज कार्यक्रम आयोजक संस्थाको नाम नभएर हामीले कार्यक्रम गर्न सफल भयौँ यो तपाईँहरूको साथ र हाम्रो सबैको साथले गर्दा हो तपाईँहरू पनि आयोजक हो र हामी पनि आयोजक हो अब औपचारिकता निभाउनको लागि मात्रै म सभापति भएको त्यसकारण यसलाई अन्यथा नदिनु होला यो सुदूर मुसाएर भनेको विशुद्ध साहित्यिक प्रति समर्पित कार्यक्रम भयो विगत 3 वर्षदेखि कार्यक्रम चाहिँ मैले चलाइरहेको छु यो कार्यक्रम स्टेज कार्यक्रम पनि हो र रेडियोमा पनि गुन्जिन्छ टेलिभिजनमा पनि प्रसारण हुन्छ यो कार्यक्रम त्यसकारण सुदूर मुसाएर यो साइडमा देख्नु भएको छ यो के होला भन्ने पनि लागिरहेको होला धेरै साथीहरूलाई धेरै नयाँ मुहा देखिरहेको छु आज पहिलो दिन परिचय भयो जस्तो लागिरहेको छ धेरै साथीहरूसँग खुसी लागिरहेको छ र आज सम्झिनै पर्ने छ पृथ्वी जयन्ती विशेष भेटघाट रचना वाचन कार्यक्रममा हामीलाई आफ्नो समय दिएर कार्यक्रमलाई अझ कार्यक्रमको गरिमा बढाइदिनु भयो सुदूरपश्चिमाञ्चल साहित्यिक मञ्चका अध्यक्ष मदन पुरस्कार विजेता आदरणीय दाजु रामलाल जोशीज्यूलाई निकै आभार प्रकट गर्छु के अरे यो स्टेजबाट त्यसै गरी वरिष्ठ देउडा गायक हुनुहुन्छ हामीसँग राइजुमा भनेपछि जसले पनि चिन्नुहुन्छ उहाँको नाम भन्नै पर्दैन राइजुमा भनेपछि उहाँलाई चिन्नुहुन्छ एकी प्रसाद उपाध्यायजी हुनुहुन्छ उहाँलाई पनि निकै आभार व्यक्त गर्छु त्यसै गरी साहित्य समाजकै कोषाध्यक्ष गणेश नेपाली सर त्यसै गरी महासचिव बुढाकार पणेडुज्यू सर त्यसै गरी अन्य हाम्रो कुवेतबाट पनि कुवेतमा रहेर साहित्यको लागि निकै खट्नुहुने साथी हुनुहुन्छ हिमाल अन्जानज्यूलाई पनि निकै सम्मान छ के अरे उहाँ चाहिँ नेपाल आएको 5 महिना भइसकेको रहेछ तर हिजो मात्रै हामी सम्पर्कमा आयौँ हामी लम्केकै मान्छे फेरि उहाँ चाहिँ आफ्नै व्यस्तताले उहाँसँग त्यस्तो परिचय हुन सकेन र अन्य सम्झिनै पर्ने दिदी हुनुहुन्छ उहाँलाई पनि निकै सम्मान र तपाईँ उपस्थित हुनुभयो उहाँ पछाडि सर पनि हुनुहुन्छ तपाईँहरू सबैलाई एकमुष्ट निकै सम्मान सबैको नाम नलिउँ के अरे अहिले दुःख नमान्नु होला सबैको नाम लिँदा टाइम जाला हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ हाम्रो निम्तोलाई पनि होइन के अरे ग्रुपमा राखेको म्यासेजको भरमा उपस्थित भइदिनु भयो कार्यक्रमलाई सभ्य रूपमा सम्पन्न गर्न साथ सहयोग गर्नुहुने अमरजी कुष्माजी हुनुहुन्छ त्यसै गरी अन्य साथीहरू सबैलाई निकै आभार व्यक्त गर्दै कार्यक्रम यही सकिन्छ धन्यवाद उमङ्गको बाटो हुँदै कि असरको बाटो हुँदै हर्ष उमङ्गको बाटो हुँदै कि असरको बाटो हुँदै परदेशीको आगमन होला सहरको बाटो हुँदै हर्ष उमङ्गको बाटो हुँदै कि असरको बाटो हुँदै परदेशीको आगमन होला सहरको बाटो हुँदै एक जमाना थियो कसैलाई फेरि प्रस्ताव राखिन्थ्यो एक जमाना थियो कसैलाई फेरि प्रस्ताव राखिन्थ्यो एक जमाना थियो कसैलाई फेरि प्रस्ताव राखिन्थ्यो वर्षौँ लाग्थ्यो पेर्मीसम्म पुग्न लभ लेटरको बाटो हुँदै वर्षौँ लाग्थ्यो पेर्मीसम्म पुग्न लभ लेटरको बाटो हुँदै हर्ष उमङ्गको बाटो हुँदै कि असरको बाटो हुँदै परदेशीको आगमन होला सहरको बाटो हुँदै मैले पनि जिन्दगीको बाटो भएर फर्किनु पर्ला मैले पनि जिन्दगीको बाटो भएर त फर्किनु पर्ला मैले पनि जिन्दगीको बाटो भएर त फर्किनु पर्ला जस्तो मलाई फर्किन्छन् कोही डगरको बाटो हुँदै जस्तो मलाई फर्किन्छन् उही डगरको बाटो हुँदै हर्ष उमङ्गको बाटो हुँदै कि असरको बाटो हुँदै म सफरमा निस्केको छु दुश्मन पनि निस्केको छ
म सफरमा निस्केको छु दुश्मन पनि निस्केको छ म सफरमा निस्केको छु दुश्मन पनि निस्केको छ नदी निस्केको छ यही सफरको बाटो हुँदै नदी निस्केको छ यही सफरको बाटो हुँदै हर्ष उमङ्गको बाटो हुँदै कि असरको बाटो हुँदै परदेशीको आगमन होला सहरको बाटो हुँदै धन्यवाद हात लाएर भाग्दा लौ मैले क्या भने भन्बाजो हात लायाले भाग्दा लौ मैले क्या भने भन्बाजो हात लाएर भाग्दा लौ मैले क्या भने भन्बाजो सब साथ्यासँग भेट भइएको चौपात सब साथ्याको भेट भइएको चौपात सब साथ्याको भेट भइएको चौपात भेट भइएको चौपात पृथ्वीका लाग्दा लौ मैले क्या भने भन्बाज पृथ्वीका लाग्दा लौ मैले क्या भने भन्बाज पृथ्वीका लाग्दा लौ मैले क्या भने भन्बाज कालो हात्ती खैलो घोडो चौपात कालो हात्ती कालो हात्ती खैलो घोडो चौपात कालो हात्ती खैलो घोडो चौपात धनगढी गई गयो लौ मैले क्या भने भन्बाज धनगढी गई गयो लौ मैले क्या भने भन्बाज सौराई पन लाग्या कि चौपात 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 पन भइ गयो लौ मैले क्या भने भन्बाज भेट पन भइ गयो लौ मैले क्या भने भन्बाज सबै साथी भइ गयो लौ मैले क्या भने भन्बाज सबै साथी मिली जुली चौपात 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 खेलु देउडा खेलु लौ मैले क्या भने भन्बाज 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 जुगौसम्म नमेटिने चौपात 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 बौला झल्कारेलु लौ मैले क्या भने भन्बाज बौला झल्कारेलु लौ मैले क्या भने भन्बाज कैला झल्कारेलु लौ मैले क्या भने भन्बाज कैला झल्कारेलु लौ मैले क्या भने भन्बाज कैला झल्कारेलु लौ मैले क्या भने भन्बाज कसो मौका थियो हाम्रो चौपात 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 हान्दियौ चौकाले लौ मैले क्या भने भन्बाज हान्दियौ चौकाले लौ मैले क्या भने भन्बाज हान्दियौ चौकाले लौ मैले क्या
भने भन बाज ए हान्दियो चौकाले लौ मैले क्या भने भन बाज ए साहित्यको माहौल हुँदै जाऊ पात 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 ए भेट भयो मौकाले लौ मैले क्या भने मन बाज ए भेट भयो मौकाले लौ मैले क्या भने भन बाज ए भेट भयो मौकाले लौ मैले क्या भने मन बाज ए हातमा बाँधेको घडी जाऊ पात हातैमा बाँधेको घडी जाऊ पात ए हातैमा बाँधेको घडी जाऊ पात ए हातैमा बाँधेको घडी जाऊ पात ए हातैमा बाँधेक लौ मैले क्या भने भन बाज ए हातै भयो लेट लौ मैले क्या भने भन बाज ए हातमै भयो लेट लौ मैले क्या भने भन बाज ए सधैँ सधैँ झुटै नबजाऊ पात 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 ए आजका जसो भेट लौ मैले क्या भने भन बाज ए आजका जसो भेट लौ मैले क्या भने भन बाज ए आजका जसो भेट लौ मैले क्या भने भन बाज ए बाज गुराउँसका दौरा जाऊ पात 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 ए बोलेर खरानी लौ मैले क्या भने भन बाज ए बोलेर खरानी लौ मैले क्या भने भन बाज ए बोलेर खरानी लौ मैले क्या भने भन बाज ए बोलेर खरानी लौ मैले क्या भने भन बाज ए साईको माया मान्ना मान्नै ए साईको माया मान्ना मान्नै जाऊ पात ए साईको माया मान्ना मान्नै जाऊ पात ए साईको माया मान्ना मान्नै जाऊ पात ए सुकी गो परानी लौ मैले क्या भने भन बाज ए सुकी गो परानी लौ मैले क्या भने भन बाज क्या भने भन बाज ए चली घट्टालाले जाऊ पात घट्टालाले जाऊ पात ए चली घट्टालाले जाऊ पात माछी मार्यो घट्टालाले मार्यो हो कि ए माछी मार्यो हो कि लौ मैले क्या भने भन बाज ए माछी मार्यो हो कि लौ मैले क्या भने भन बाज ए माछी मार्यो हो कि लौ मैले क्या भने भन बाज माछी मार्यो हो कि लौ मैले क्या भने भन बाज ए माछी मार्यो हो कि लौ मैले क्या भने भन बाज ए माछी मार्यो हो कहाँ जाइ त मैले क्या भने भन बाज ए काजै त पहिलो भेट भयो जाऊ पात आजै त पहिलो भेट भयो जाऊ पात ए काजै त पहिलो भेट भयो जाऊ पात साथीहरु पहिलो भेट भयो जाऊ पात ए साथीहरु कि लौ मैले क्या भने भन बाज ओके कहाँ राख्ने कहाँ राख्ने हो यहाँ चुच्चोमा राख्यो एउटा किन ल आउनु है यता यता त्यो भाइ भाइ ल आउनु यता यता राख्नु न यहाँ भित्र राख्नु भित्र उज्यालो आउँछ नि त जलाउँदै गरौँ न जलाउँदै गरौँ पहिला पहिला कति पुग्छन् त्यो हेरौँ निर्माता राष्ट्रपिता श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती मनाउन 300औं जन्म जयन्ती मनाउन गइरहेका छौँ। केही युवा साथीहरूको जमघट भएर आज हामीले पृथ्वीनारायण शाहप्रति
प्रति श्रद्धासुमन व्यक्त गर्दै हामीले केही आफ्ना रचनाहरू, कविता, गजल, गीत, मुक्तक लगायतका रचनाहरू प्रस्तुत पनि गरेका थियौँ र अहिले साँझ हामी दीप प्रज्वलन गरेर सन्ध्याकालीन समयमा हामी यो देशका निमित्त जसले आफ्नो अमूल्य योगदान दिनुभयो, जसले यो देशलाई सिर्जना गर्नको लागि आफ्नो जीवनलाई भनौँ न एउटा देशलाई नै आफ्नो जीवनलाई बलिदान साबित गरेर यो देश निर्माण गर्न सफल भए राष्ट्रपिता पृथ्वीनारायण शाहप्रति र राष्ट्रपिता पृथ्वीनारायण शाहको 300औं जन्म जयन्तीका अवसरमा हामी उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्छौँ। उहाँले दिएको योगदान, उहाँले गरेको सत्कार्य, उहाँले देखाएका बाटाहरू र उहाँले दिनुभएका अर्थी उपदेशहरू हामी सधैँ सम्झिरहने हामी सधैँ सम्झिरहनेछौँ। राष्ट्रपिता पृथ्वीनारायण शाहप्रति सत नमन गर्दछौँ। जय श्रद्धासुमन अर्पण थ्याङ्क यू। त्यसै आर्ज्याको मुलुक होइन मेरा दुःख र के अरे हो सर हो माचिस लाग्नु माउने गरेर भगवान